छोरीहरूमा तिन भाइ छोरी एउटा छोरा, तिन बहिनी छोरीमा एउटी भैरवा शान्ता, शान्ता माथि गएछ, विद्या छाटीबाट रुकी टाढा हुने बेला आयो। माइलो भाइ प्रोफेसर डाक्टर टेकराज गुवाली अहिले पियुमा कार्यरत र अहिले कन्ट्रोल छाटीबाट टाढा माइलो भाइका दुईवटा छोरा एउटा छोरी, छोरी अनुसा, ठुलो चाहिँ इन्जिनियर, माइलो चाहिँ कान्छो कान्छ, सानो चाहिँ डक्टर, जोरबाटीमा चाहिँ एमडी हो, हार्ट जर्नी विशेषज्ञ। कान्छो भाइ गोकर्ण, हामी चाहिँ दुईवटा ब्याकग्राउन्ड भनेको हाम्रो मिलिट्री ब्याकग्राउन्ड, म चाहिँ सिपाही हो, भाइ चाहिँ क्याप्टेन, क्याप्टेन साहब हो, कसै चाहिँ फुटबल छ, उहाँको भाइको धर्मपत्नी चाहिँ गीता, कसै फुटबल छ, भाइका तिनवटा छोराहरू मनोज गणेश भएको सँगै बस्ने, सबैभन्दा टेन्सन हामीलाई भन्दा टेन्सन ती दुईवटा छोराहरूलाई, अनि मेरा चावडी बहिनीहरू, ठुली बहिनी ज्वाइँको अलिकति अस्वस्थ कारण आउन सकिन्न, माइली बहिनी माया, माया फटाफट माया तपाईँ चिरपल जित्दै छ, अनि साइली सीता ज्वाइँ चाहिँ कोरिया हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, अनि कान्छी लक्ष्मी आफ्नो त्यो ससुराको टिहावासन भएको हुनाले आउन सकिनँ, काठमाडौँ कृषिबाइ ब्याङ्कमा जागिर छ, लेकिन मेरो मलाई हजुरबा बनाएको यसै थियो जुन माया घर की लक्ष्मी हुनु तिमी सधैं सुख मिलो जुन घर ढुक ढुकी टाढा हुने बेला आयो।
सुरम सुख का